दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ एउटा ब्रेकिङ खबरका साथ तपाईँको माझमा उपस्थित भएको छु। दर्शकबिन यतिखेर सारा विश्व कोरोना भाइरस विरुद्ध लडिरहेको छ र नेपालले पनि लकडाउन गरेर यसका विरुद्ध लडिरहेको छ र भर्खरै प्राप्त जानकारी अनुसार फेरि नेपालमा 3 कोरोना संक्रमित भेटिएका छन्। कैलाली र कञ्चनपुरमा गरी 3 थप भएका हुन्। कैलालीमा 2 र कञ्चनपुरमा 1 गरी 3 नयाँ कोरोना भाइरस का संक्रमितहरू फेला परेका हुन्। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, COVID-19 को अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित भएको छु। यहाँहरूले सबलाई स्वागत गर्न चाहन्छु। अपडेटको पहिलो अपडेट, हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1,441 टेस्टहरू भएका छन्। बाहिर 6 थप ठाउँहरूमा भएका छन्। त्यो भनेको जनकपुर, धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौडा, पोखरा, धनगढी र सुर्खेतमा। त्यसै गरी यो चितवनमा र बुटौलमा जडानको कार्य सकिन थालेको छ र भोलिबाट परीक्षण हुने कुराको जानकारी हामीलाई प्राप्त भएको छ। आइसोलेसनको अपडेटमा काठमाडौँ उपत्यकामा हामीलाई प्राप्त जानकारी भएसम्म 15 आइसोलेसनमा हुनुहुन्छ, उपत्यका बाहिर 54 हुनुहुन्छ। यसरी 69 आइसोलेसनमा हुनुहुन्छ। आज हाम्रो 2 कल सेन्टर 1133 र 1115 जम्मा आएका कलहरूमध्ये 3,465 कलको हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। त्यसै गरी हाम्रो नयाँ वेबसाइट covid19.mohp.gov.np र मोबाइल एप्लिकेसनमा आफ्नो लक्षणहरू इन्ट्री गरिएको सङ्ख्या, सेल्फ इभ्यालुएसनको लागि इन्ट्री गरिएको सङ्ख्या 6,527,527 छ। आजसम्म रेड जोनमा परेका 126 हुनुहुन्छ र यी 126 हामीले फोन मार्फत र हाम्रो सम्बन्धित महाशाखा मार्फत ट्रेसिङ गर्ने कामहरू भइरहेको छ र आज पनि केही यो इन्ट्रीहरू चाहिँ अलिकति करेक्ट नभएको हामीले पाएका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो मिसनलाई यहाँहरू घर बसी बसी आफ्नो इभ्यालुएसन, आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ कि COVID-19 म सम्भावित सङ्क्रमित हुन सक्छु या सक्दैन भनेर। यो कार्यको लागि आफ्नो चाहिँ करेक्ट इन्फर्मेसनहरू चाहिँ त्यहाँ इन्ट्री गरिदिनु होला। त्यसै गरी अब बारम्बार सोधिएका मुख्य प्रश्नहरूमा धेरैजसो आज पनि स्वास्थ्य कर्मीहरूको सुरक्षा सामग्री र यो PPE को बारेमा छ। त्यसको लागि चाहिँ दुरुपयोग भएको कुराहरू पनि हामीले धेरैजसो पाएका छौँ। त्यसै गरी क्वारेन्टाइनमा 14 बसिसक्दा मेरो लक्षण देखिएन, अब के गर्ने भन्ने कुरा पनि आएको छ। यसको 2 मैले जिज्ञासा मेटाउनु पर्दाखेरि अब मैले हिजो पनि अनुरोध गरेको थिएँ, PPE चाहिँ हामीलाई यसै पनि सर्टेज छ, अस्पतालहरूमा PPE को समुचित प्रयोग हुन जरुरी छ, त्यसले गर्दाखेरि अनावश्यक रूपमा प्रयोग गर्ने र चाहिँ सञ्चार माध्यममा पोस्ट गर्ने नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। र क्वारेन्टाइनको कुरा गर्दाखेरि 14 बसिसकेको अवस्थामा तपाईँहरू अझ पनि क्वारेन्टाइनमा नै बस्नुपर्ने हुन्छ, हामीले यो सबैको लागि हो र अहिले लकडाउनको स्थितिमा घरमै बसिदिन हामी सबै पनि एक किसिमको क्वारेन्टाइनमै भएको अवस्था छ। राम्रो भयो, लक्षण देखिएन, तर पनि हामीले देखेको अनुसार अहिले 14 क्रस गर्दाखेरि पनि केहीलाई पोजिटिभ देखिएको छ। हामीले पुनः परीक्षण गर्दा त्यो हिसाबमा हेर्दाखेरि क्वारेन्टाइन को अवधि चाहिँ बढ्नै देखिन्छ र यहाँहरू चाहिँ क्वारेन्टाइनमै बसिदिनु होला र हाम्रो कल सेन्टर र मोबाइलहरूमा आफ्नो स्वास्थ्यको बारेमा जानकारी दिन सक्नुहुन्छ।
अनि आजको अब मेरो अन्तिम अपडेटमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा 3 को परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा, कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ, उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यसै गरी जो महिला सङ्क्रमित भेटिनु भएको छ, उहाँ चाहिँ एकजना सङ्क्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको सङ्क्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै सङ्क्रमित देखिरहेको अवस्थामा एकजना चाहिँ अहिले परिवारको सदस्यमा सङ्क्रमण गएको देखिन्छ। यसलाई हामी लोकल ट्रान्समिसन भनेर भन्छौँ। अब यो के हो भनेर मैले भन्नुपर्दाखेरि यो चाहिँ अब सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा र यसले पनि थप पुष्टि फेरि के गर्छ भन्दा क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति, यो फैलिन सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो सङ्क्रमण नसरोस्। त्यसले गर्दाखेरि हामी चाहिँ यो मोडमा चाहिँ अहिले पुगेको छौँ र तिनैजना या महिला पनि अहिले हाम्रो सेतीको प्रादेशिक अस्पतालमा हुनुहुन्छ। यसरी दुईजना टेको अस्पतालमा, दुईजना बागलुङ स्थित अस्पतालमा र 4 धनगढी अस्पतालमा गरेर 8 केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ। टोटल केसको संख्या 9 पुग्यो, एकजना चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै सङ्क्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ। यो विषयलाई हेर्दाखेरि हामीले, म फेरि पनि जोड दिन्छु, अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले टेस्टिङको दायराहरू बढाइरहेका छौँ। यहाँहरूले रिपोर्टमा पनि देखिराख्नु भएको छ, दिन प्रतिदिन हामी टेस्टिङहरू बढाइरहेको छौँ र क्वारेन्टाइनमा पनि अनिवार्य रूपमा बस्दिन यहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यसैले यो सङ्क्रमण रोक्नलाई हामी सबैले यो हिसाबमा काम गरौँ भन्दै म चाहिँ यो अपडेट यही अन्त्य गर्छु। धन्यवाद। दर्शकबिन, तपाईँले देखिरहनु भएको यो स्क्रिनमा विश्व स्वास्थ्य सङ्गठन WHO यो अपडेट अनुसार अहिले विश्वमा 11,32,733 कोरोना भाइरसका बिरामीहरू, भनौँ केसहरू आइसकेका छन् र विश्वभरि अहिले यो नेपाली समयअनुसार चाहिँ साँझको 5 अपडेट हो। यसमा करिब 60,353 ज्यान गइसकेको छ कोरोना भाइरसका कारण र बिरामीमध्ये चाहिँ 2,35,992 निको भएको यो अपडेटले देखाइरहेको छ। त्यसै गरी विश्वभरि नै कोरोना भाइरस सङ्क्रमित हुनेको संख्या बढ्दैछ र मृत्युदर पनि बढेकै देखिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चार्टमा, अमेरिकामा चाहिँ तपाईँले टोटल मृतकको संख्या 7,403 देखिन्छ र त्यसै नयाँ 11 देखाइरहेको छ यसमा र टोटल केस चाहिँ अमेरिकामा करिब 3,75,000 पुगिसकेको छ, 2,77,533 टोटल केस देखिन्छ। त्यसै गरी त्यसपछि चाहिँ देखाइएको छ स्पेनमा पनि 11,744 को मृत्यु भइसकेको छ। त्यसपछि इटली रहेको छ, इटली विश्वमै सबैभन्दा बढी कोरोना भाइरसबाट मृत्यु हुने देशमा परेको छ, 14,681 अहिलेको यो ताजा अपडेट भनौँ, नेपाली समयअनुसार साँझ 5 को पछिको यो अपडेट हो।
त्यसपछि जर्मनीमा पनि करिब 1200 भन्दा माथिको मृत्यु भइसकेको छ, फ्रान्समा 6000 यानि कि 6500 भन्दा माथिको ज्यान गइसकेको छ, चाइना जहाँ चाहिँ कोरोना भाइरस पहिलोपटक देखिएको थियो त्यहाँ 3300 भन्दा माथि चाहिँ मृत्यु भइसकेको छ, र अहिले पछिल्लो समय चाहिँ त्यहाँ कन्ट्रोल भएको छ भनौँ, त्यहाँ नयाँ सङ्क्रमितहरू देखिएका छैनन्, र जुन मर्ने दर थियो भनौँ मृत्यु दर त्यो चाहिँ अलिक कम भएको पनि समाचारहरूमा आइरहेको छ। त्यसै गरी इरान पनि नराम्ररी कोरोना भाइरसबाट प्रभावित भएको छ, त्यहाँ पनि 2500 भन्दा बढी मानिसहरूको होइन माफ गर्नुहोला, इरानमा चाहिँ 3400 भन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ। त्यसै गरी तपाईँ फ्रान्स पनि हेर्न सक्नुहुन्छ, फ्रान्समा पनि 6500 भन्दा माथिको मृत्यु भइसकेको छ। यसरी चाहिँ युके पनि प्रभावित छ, 3600 भन्दा माथि यो चार्टमा देखाइराखेको छ। त्यसै गरी सबै देशहरू भनौँ यसबाट प्रभावित छन्, तपाईँले यो चार्टमा देखिरहनु भएको छ, स्विजरल्यान्ड, त्यसै गरी बेल्जियम, नेदरल्यान्ड, क्यानाडा, अस्ट्रेलिया, साउथ कोरिया, पोर्चुगल, ब्राजिल, इजरायल लगायत विश्वभरि नै कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ, विश्व नै एउटा आजित भएको छ यसबाट। र तपाईँले भर्खरै स्वास्थ्य मन्त्रालय भनौँ बाट गरिएको पत्रकार सम्मेलनमा प्रवक्ताज्यूले भन्नुभएको कुराहरू तपाईँले सुनिसक्नु भएको छ, त्यति डराइहाल्नुपर्ने एकदमै विकराल अवस्था त आइसकेको छैन नेपालमा, र पनि यदि हामीले सावधानी अप्नाएनौँ भने यो विकराल समस्या हुनसक्छ, यो नियन्त्रणभन्दा बाहिर जान सक्छ, किनकि हामी यो डाटा हेरेर सहजै अनुमान सक्छौँ अमेरिका जस्तो विश्व शक्तिशाली राष्ट्रलाई चाहिँ हम्मे हम्मे परेको छ, इटलीको हालत के भएको छ, अहिले विश्वमा सबैभन्दा बढी मृत्यु हुने देशमा परेको छ, 14000 भन्दा माथि ज्यान गइसकेको छ त्यहाँ, स्पेनको हालत त्यस्तै छ, फ्रान्सको हालत त्यस्तै छ, र छिमेकी भारतमा पनि हामीले कुरा गर्ने हो भने भारतमा पनि मृतकको सङ्ख्या बढेको देखिन्छ, सङ्क्रमितको सङ्ख्या बढेको देखिन्छ, र साउथ एसियामा पनि यसले चाहिँ ठुलो क्षति गर्न सक्छ भन्ने विज्ञहरूको अनुमान छ, डब्लुएचओले त्यो अनुमान गरेको छ, र नेपाल पनि उच्च जोखिममा छ खुला सीमाका कारण, नेपाल पनि उच्च जोखिममा रहेका कारण यहाँका विशेष गरी भनौँ नेपाली नागरिक, नेपाल सरकारले उच्च सतर्कता अपनाउँदै जे कुराहरू गरिरहेको छ, जे निर्णय गरेको छ, जे सावधानीका कुराहरू अपनाइएको छ, त्यो तपाईँ हामी सबैले आत्मसात गरौँ, सहर्ष स्वीकार गरौँ र व्यवहारमा उतारौँ, लकडाउनको पुरै पालना गरेर घरभन्दा बाहिर ननिस्कौँ, यो घुम्ने एक आपसमा गएर बातचित गर्ने गफ गर्ने समय होइन, यो कसरी हुन्छ आफू समाज र देशलाई बचाउन सकिन्छ भन्ने यो कठिन घडीमा नेपाल छ, सारा विश्व छ, त्यसैले यसलाई हल्का रूपमा नलिई यसलाई गम्भीरताका साथ यो नियन्त्रणका लागि तपाईँ हामी सबै हातेमाला गरौँ भन्ने हामी पनि यो रिपोर्ट मार्फत यो अपडेट मार्फत यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Oh, yes. Yes.